इन्टरनेटको पहुँच भएको स्थानमा रहेर सामाजिक सञ्जालमा नबाँधिएका मानिस पाउन कठिन छ। अन्य क्षेत्र चाहिँ सामाजिक सञ्जालको सदुपयोग गर्न सके फाइदा हुन्छ र दुरुपयोग भए क्षति बेहोर्नु पर्ने कुरामा सन्देह छैन। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमा सामाजिक सञ्जालको शक्ति एकदमै ठुलो छ। सामाजिक सञ्जालले एक सेकेन्डमै मान्छेलाई कहाँबाट कहाँसम्म पुर्याउने तागत राख्दछ। एक सेकेन्डमा सूचना विश्वभर प्रवाह हुन्छ। सूचना र सञ्चार जगतमा भएको विकासका कारण समाज विकासको मार्ग फरक तरिकाबाट कोरिन थालेको छ। इन्टरनेटको उपयोगले धेरै क्षेत्रमा युगान्तकारी परिवर्तन भएको छ। यसै गरी सामाजिक सञ्जाल प्रयोग गर्ने मानिसको सङ्ख्या दिन प्रतिदिन रफ्तारमा बढ्दैछ। यो निकै सकारात्मक कुरा हो। जति धेरै मानिसमा सूचना र सञ्चारको पहुँच बढ्छ, उति नै शिक्षा, स्वास्थ्य, वातावरण आदि क्षेत्रमा सामाजिक चेतनाको स्तर पनि बढ्छ। यससँगै मानिसले समाजमा विकास र सुशासनको लागि खबरदारी पनि गर्न सक्छ। सामाजिक सञ्जाल भौगोलिक रूपमा जतिसुकै टाढाबाट पनि एक अर्कासँग सजिलै जोडिने माध्यम बनेको छ। 21 औं शताब्दीमा स्मार्टफोन र सोसियल साइट्सको प्रयोग अब प्राय सबै उमेर र हरेक क्षेत्रका पेसा व्यवसायमा जरुरी भइसकेको छ। यसमा भएका एप्स र सोसियल साइट्स जिन्दगीका महत्त्वपूर्ण हिस्सा भइसकेका छन्। विशेषत सोसियल साइट्स सामाजिक सञ्जाललाई मनोरञ्जन र समाचार संयन्त्रका रूपमा मात्र होइन, स्ट्याटसको रूपमा समेत हेर्न थालिएको छ। कसका कति फलोअर छन्, कति लाइक आउँछन्, के कमेन्ट आउँछन्, कस्तो कमेन्ट आउँछ, यो होडमा अहिलेको जेनेरेसन अभ्यस्त भइसकेको छ। यसको फाइदा उठाएर सोसियल साइट्सले आफ्नो व्यापारलाई अगाडि बढाइरहेका छन्। अन्तर्राष्ट्रिय समाचार होस् वा व्यक्तिगत खबर, सामाजिक सञ्जाल मार्फत छिनभरमा धेरैको हातमा पुग्छ। सरकारी वा गैर सरकारी निकायबाट प्रकाशित हुने समाचार, जानकारी, सूचना, गतिविधि आदि सामाजिक सञ्जाल मार्फत नै बाहिर आउन थालेका छन्। निशुल्क वा कम खर्चमा धेरैभन्दा धेरै मानिसलाई सूचना र जानकारी दिने माध्यम बनेको छ सामाजिक सञ्जाल। आज नेपालको सहरी क्षेत्रमा मात्र होइन, देशको अधिकांश क्षेत्रमा इन्टरनेट सेवा उपलब्ध छ। सामान्य आर्थिक हैसियत हुने सबैले हातमा मोबाइल फोन बोक्न असम्भव छैन। जहाँ मोबाइल फोन र इन्टरनेट सेवा उपलब्ध छ, त्यहाँ सजिलै सामाजिक सञ्जाल पुग्ने नै भयो। यसको व्यापकता नेपालका गाउँ सहर जतासुकै बढेको छ। हरेक मानिसलाई श्रव्य दृश्य सामग्री, सूचना, लेख रचना, समाचार आदि मार्फत आफैमा समाचार प्रसारक, सम्पादक, संवाददाता, प्रकाशक, कलाकार, निर्माता, निर्देशक, फोटोग्राफर आदि बन्ने मौका पनि सामाजिक सञ्जालले दिएको छ। आज सामाजिक सञ्जालहरूमध्ये पनि कुन के कामका लागि प्रयोग गर्ने त्यसका अनेक विकल्पहरू छन्। नाम चलेका सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम आदि प्रयोजन अनुसार छनौट गर्ने सुविधा छ। सामाजिक सञ्जालको पहुँच र उपयोग गर्ने क्षमता भएर पनि प्रयोग नगर्ने मानिस एकल काटे जस्तै मानिन्छ। कुनै व्यक्ति किन सामाजिक सञ्जाल प्रयोग गर्दैन भन्ने प्रश्न समेत उठ्ने गरेको छ। एउटै मानिसले राति नसुतेसम्म सामाजिक सञ्जालको प्रयोग धेरै पटक गर्छन्। फुर्सदको साथी, सूचना र मनोरञ्जनको माध्यम, समाचारको स्रोत, साथीभाइसँग भेटघाट गर्ने माध्यम आदि बनेको छ सामाजिक सञ्जाल।
नेपालमा मात्र होइन सामाजिक सञ्जालमा विश्वव्यापी रूपमा फेक न्युज अर्थात् झुटो समाचार चुनौतीको रूपमा देखा परेको छ। त्यसै गरी उद्योग धन्दा व्यवसाय अर्थतन्त्र समाज परिवार र व्यक्तिगत तहमा पनि सामाजिक सञ्जालसँग सम्बन्धित र साइबर क्राइमका घटनाहरू प्रशस्तै सुन्न र पढ्न पाइन्छ। सामाजिक सञ्जालको दुरुपयोगले पारिवारिक विखण्डन हुने खालका सामाजिक अपराधका घटनाहरू पनि हुने गरेका छन्। साधारण मानिसले सामाजिक सञ्जालमा आउने सबै किसिमको जानकारीको आधिकारिकता प्रमाणित गर्न सजिलो छैन। यो काम कहिलेकाहीँ सञ्चार र इन्टरनेटको प्राविधिक क्षेत्रमा काम गर्ने विज्ञलाई पनि कठिन हुन्छ। त्यसैले बेला बेलामा फेक न्युजले पनि सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्ने उदाहरणहरू प्रशस्त छन्। सामाजिक सञ्जालले आम सञ्चारलाई पुनः परिभाषित गरेको छ भने यसको क्षेत्र पनि विस्तार गरेको छ। सामाजिक सञ्जाल सबैको पहुँचमा सजिलै पुग्ने व्यापक प्रयोग गर्ने र सबैको निशुल्क वा कम खर्चमा प्रयोग गर्न पाउने अवस्था छ। सामाजिक सञ्जाल आजको युगमा प्रभावकारी सूचना र सञ्चारको माध्यम बनेको छ। यसमा देखिने केही चुनौतीहरूलाई सबै पक्षबाट व्यवस्थापन गर्ने र सामाजिक सञ्जालको सही प्रयोगको लागि जनचेतनाको स्तर बढाउने हो भने समाजको हितमा हुने कुरामा दुविधा छैन। यो स्वाभाविक हो, जुनसुकै क्षेत्रमा पनि राम्रो र नराम्रो पक्ष हुन्छ नै। जुन कुरा व्यापक रूपमा प्रयोग हुन्छ त्यसको दुरुपयोग हुने सम्भावना पनि बढी नै हुन्छ। कुनै प्रविधिको जति धेरै प्रयोगकर्ता छन् त्यति नै धेरै विचार सोचाइ र तर्क वितर्क उत्पन्न हुन्छ। जति बढी सम्भावना हुन्छ त्यसको अनुपातमा जोखिम पनि बढी नै हुन सक्छ। हरेक क्षेत्रमा यस्ता जोखिम न्यूनीकरण गर्न सरकार, निजी क्षेत्र, सम्बन्धित निकाय, प्रयोगकर्ता, सञ्चार माध्यम आदि सबैको सकारात्मक भूमिका आवश्यक पर्छ। नेपालको सन्दर्भमा सामाजिक सञ्जालको उपयोगबाट हुने अपराध अनुसन्धान गर्न र जोखिम न्यून गर्न पर्याप्त स्रोत साधनको व्यवस्था गर्नुपर्छ। देशमा आवश्यक नियम र कानुनको तर्जुमा गरी लागू गर्नुपर्ने हुन्छ। साइबर क्राइमसँग सम्बन्धित अपराध अनुसन्धान गर्न हरेक जिल्लामा साइबर क्राइम अनुसन्धान युनिट गठन गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, यी सबै कामको लागि सरकारी निकायहरू बिचमा राम्रो समन्वय र सहयोग हुनु जरुरी छ। कतिपय अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा समन्वय हुनुपर्छ, जुन आफैमा चुनौतीपूर्ण काम हो। यी सबैका बावजुद पनि साइबर सामाजिक सञ्जाल र साइबर क्राइमसँग सम्बन्धित घटनाहरूमा केही हदसम्म नेपालले सफलता हासिल गरेको छ, जुन सकारात्मक पक्ष हो। सामाजिक सञ्जाल आजको युगको प्रभावकारी सूचना र सञ्चारको माध्यम बनेको छ। यसमा देखिने केही चुनौतीहरूलाई सबै पक्षबाट व्यवस्थापन गर्ने र सामाजिक सञ्जालको सही प्रयोगको लागि जनचेतनाको स्तर बढाउने हो भने सामाजिक सञ्जाल समाजको हितमा हुने। त्यसैले सामाजिक सञ्जालको सकारात्मक सदुपयोग गर्नु आजको आवश्यकता हो। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।